भेना स्पोन्सर गर्नुभएको सबै खाइसक्यो, यो चाहिँ खाइसकेन भाइ। ल नि त सबै खाइसक्यो, यो चाहिँ बाँकी रह्यो क्या। छिटो छिटो खानु क्या, नाच्नु पर्छ न, ढिलो खाने के अरे। अन्त दाइ नाच्ने हो, यो भेना पनि नाच्ने हो, रेखा चाहिँ दिदीहरू पनि नाच्ने हो, यो केटाकेटीहरूलाई पनि नचाउने हो, यहाँ 3 जनालाई पनि नचाउने हो। मेन डान्सर चाहिँ आजको आनुलाई राख्ने हो, हामी चाहिँ साइडमा। छिटो छिटो खाऊ, अब नाच्ने हो, छिटो छिटो। ल यो हाम्रो दाइको गीत हो, फर्स्ट भाउजूले नै स्टार्ट गर्दै हुनुहुन्छ। ल ल ल दाइ पनि उड्दैछ है। आयो है आफ्नो गीतमा नाच्न आयो दिदी। नाचो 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 नाचो। ल हामीले जित्दैमा हामी दिदीपट्टिको दिदीको ग्रुपमा अब हेनाको ग्रुपमा आउनु पर्यो। भेनाको मात्र एक्लै भेना मात्रै अब पाउँछ। दिदी भेना एक्लै भयो। आओ ना प्रीति, जाओ। ये नाचले यसो गरेर नाचे त चिन्दैन। पछाडिबाट त यो मात्रै देखियो कि, यो मात्रै देखियो कि, यो मात्रै देखियो। बनाइरानी मुटुमै राखुला होरा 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 कुरा साटोला मायाको डोरी बाटोला मनको कुरा साटोला मायाको डोरी बाटोला मनको कुरा साटोला मायाको डोरी बाटोला।
दिदीको पट्टिकोले जित्दैछन् है। यताको पट्टिलाई जङ्गाको काम लागेन। छिटो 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 दिदी छिटो मामालाई जिताउने भयो है भान्जीहरू। छिटो छिटो ल निरव हाम्रो पार्टीले जिताउनु पर्छ है। हामी ठुलो मम्मीको पार्टी। भेनाको पट्टि पनि 3 जना आउनु भयो। यो चाहिँ दिदी पट्टि हो कि भेना पट्टि हो त नि? सबैको त छुट्यो। डाउनलोड गरेँ के लगातार नाच्ने बालीदेन नाच्ने गीत यता
ए आउँदो रहेछ त गीत ल फेरि आमा भर्खर दिदी आउट हुनुभयो मेरो पछि पछि अब 4 जना बाउ छोरी आमा छोरी रचना है ल है कसले जित्छ पैसा चाहिँ 300 छ कसले जित्छ दर्शकहरू यहाँ हेर्नु सबै आउट भएकोहरू जबरजस्ती गरे क्या ल 3 जना है ए कति छोटो लाग्यो अहिले फेरि अब फुपू भदैनीको कम्पिटिसन एकजनाको भागमा 100 त कन्फर्म ल को फर्स्ट हुन्छ 2 जनामा झेली गरेर जित्यो अरे ल आजको फर्स्ट प्राइज माइलीले लिन्न रे भाइ ल सेल्भिस गरे स्नेहले 100 रुपियाँ अब अर्को गेममा लु ल कस्तो रियल क्या थियो ल अलिक लामो स्टेप अरू गर्नुपर्छ नि बिहान मासु सासुहरू खाइयो त्यसपछि गेम सेम खेलियो नाचियो अहिले चाहिँ भातको पाली के हो यो होइन बिहानदेखि अहिले 4 वर्ष यो चल्दैछ यता दाइ र भेनाको चाहिँ बियर चल्दैछ आउँदैछ भेनाको रेड लेबल फ्रम कहाँ पोर्चुगल पोर्चुगलबाट ल्याएको अरे ल्याएको त पोर्चुगलबाट होला नि बनाएको चाहिँ युके रहेछ उसो
मासु अघिको मासु आठु कति तातो रहेछ यहाँ भात खाँदैछन् सबले नाचेर गेम खेलेर थाकेर अब बल्ल भात खाँदैछन् अब यो भातलाई बिहानको भात भन्ने हो कि बेलुकीको भात भन्ने हो बेलुकी घर गएर भात नखाने हेलो हेर्न अर्को चाहिँ लुक्छ क्या देखाइदे त तेरो भागमा के हाल्दैछन् तँलाई मन पर्ने खुट्टा हाल्दै नि त खुट्टा मनपर्छ तँलाई त खुट्टा डायमन्डहरू मनपर्छ है सबले भात खायो अब म पनि भात खान्छु लोकल कुखुराको मासु र भात ल खायो अब भात खाएर नि के खाने रे बेना ओ बेना के खाने रे अब अब दही खाने रे दही भेनाको पार्टीको केटकेटीहरू त्यहाँले छन् हाम्रो दिदीको पार्टीहरू चाहिँ यहाँ आफुङ्गी छुट्याछन् दुई भाग अर्को टिम चाहिँ यता छन् अब भातसात खाइयो अब बिस्तारै बिस्तारै घरतिर लाग्ने होला आमामा कति मोटो देखिन्छन् दिदी त भेनाले चाहिँ आज कतिवटा बियर खायो नि यसरी सोच्नु भएको क्या बैरागी भएर बसेको ल खायौँ अब सबैजना आफ्नो आफ्नो घरतिर लाग्यो घरमा भएको भए यो भाँडा सबै धुनु पर्थ्यो होटेलमा भएर चाहिँ धुनु पर्यो होइन यो चाहिँ यहीँ छोड्यौँ अब हामी सबै जानुको लागि तयारी गर्दैछौँ घाम पनि त्यहाँसम्म पुगेछ अब एकछिनमा डुब्छ घाम पनि साँझ परिसक्यो ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनुहोस् अहिलेलाई बाई फेरि नयाँ अर्को भिडियो लिएर आउनेछु